आदरणीय परिवर्तन प्रेमी तथा देशभक्त जनसमुदाय, भर्खरै नेपालमा दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्थाको चुनाव भएको छ र चुनावको नाटक मञ्चनपछि नेपाली जनताको टाउको माथि फेरि दलालहरूको सत्ता र व्यवस्थालाई लाद्ने धृष्टता गरिँदैछ। हामीले पहिलेदेखि नै भन्दै आएका छौँ, जनयुद्धको सफलतालाई षड्यन्त्रपूर्ण तरिकाले रोकेपछि नेपालमा एउटा खेल चलिरहेको छ, कम्युनिस्ट जनमत, कम्युनिस्ट नेता कार्यकर्ता र देशभक्त शक्तिलाई निराश बनाउने, छिन्न भिन्न पार्ने, विसर्जित गर्ने र देशमाथि भूमण्डलीकृत अमेरिकी साम्राज्यवाद र भारतीय साम्राज्यवादको नव उपनिवेश खडा गर्ने, नेपालमा मुठ्ठीभर दलालहरूको सत्ता लाद्ने खेल चलिरहेको छ। आज त्यही कुरा साबित भएको छ। अनेकौँ बहानामा कम्युनिस्ट जनमत देशभक्त शक्तिलाई तोडफोड गर्ने, छिन्न भिन्न पार्ने, निराश बनाउने षड्यन्त्रहरू भइरहेका छन्। कम्युनिस्टकै नामबाट देखा परेका कैयौँ आत्मसमर्पणकारी र विसर्जनवादी तत्त्वहरूलाई प्रयोग गरेर दलालहरूको पुच्छर बनाएर, पिछलङ्गु बनाएर, साम्राज्यवादीहरूको गोटी र खेलौना बनाएर क्रान्तिकारी कम्युनिस्टहरूलाई घेराबन्दी गर्ने, कम्युनिस्ट जनमतलाई तोडफोड गर्ने, निराश बनाउने, पुँजीवादको स्थानमा संसदीय व्यवस्थाको स्थानमा वैज्ञानिक समाजवाद चाहने परिवर्तन प्रेमी नागरिकहरूलाई निराश बनाउने खेलहरू भइरहेको छ। जसले वैज्ञानिक समाजवादको निम्ति आफ्नो अमूल्य जीवन बलिदान गरे, जेल जीवन बिताए, घाइते भए, बेपत्ता भए, तिनको सपनामाथि खेलवाड गर्ने, सहित बेपत्ता योद्धाका परिवारलाई निराश बनाउने, घाइते बन्दीहरूलाई निराश बनाउने विभिन्न खालका चलखेलहरू भइरहेका छन्। हामी अपिल गर्न चाहन्छौँ, नेपाललाई पश्चिम बङ्गाल बनाउने, प्रयोग गरेर संसदीय व्यवस्थाको पुच्छरमा कम्युनिस्टहरूलाई घिसारेर अन्तत कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने, कम्युनिस्ट समर्थक जनताहरूलाई परिवर्तन र क्रान्तिको चेतनाबाट विसर्जित गर्ने खेलहरू, षड्यन्त्रहरू भएका छन्। हामी सचेत हुनुपर्छ। आजको विश्वको अशान्ति, विविधता, विभेद, उत्पीडन, सारा अस्थिरताको कारण भूमण्डलीकृत पुँजीवाद र दलाल पुँजीवाद हो। जहिलेसम्म विश्वमा पुँजीपति वर्गको, मुठ्ठीभर पुँजीपति वर्गको रजाइ चल्छ, अधिनायकत्व चल्छ, सत्ता चल्छ र जनतामाथिको प्रभुत्व चल्छ, त्यहीसम्म विश्वले कहिले पनि शान्ति पाउने छैन। त्यही कुरा नेपालमा पनि हो। जहिलेसम्म यहाँका मुठ्ठीभर दलालहरूको रजाइ चल्छ, सत्ता चल्छ, उनीहरूको अधिनायकत्व लादिन्छ, त्यहीसम्म नेपालका श्रमिक जनता र देशभक्तहरूले कहिले पनि शान्ति पाउनेवाला छैन। त्यसैले विश्वको शान्ति समृद्धिको शर्त पुँजीवादको अन्त्य र वैज्ञानिक समाजवाद साम्यवादको विजय हो। नेपालमा दलाल पुँजीवादको अन्त्य र वैज्ञानिक समाजवाद साम्यवादको विजय हो। त्यसैले हामी आज भूमण्डलीकृत अमेरिकी साम्राज्यवादले नेपालमा कम्युनिस्टहरूलाई समाप्त पार्ने, नेपालमा
देशभक्तहरूलाई समाप्त पार्ने र उनीहरूले मुट्ठीभर दलालहरूलाई आफ्नो औँलामा नचाएर नेपालमा 21औं शताब्दीको नव उपनिवेश कायम गर्ने खेल गरिरहेको छ। भारतीय साम्राज्यवादले नेपालमा दलालहरूको सत्ता लाद्ने खेल गरिरहेको छ। हामी सचेत हुनुपर्छ। आदरणीय जनसमुदायहरू, हामी तत्कालिक ढङ्गले पुँजीवादको विरुद्धमा पुँजीवादी प्रतिनिधिहरूलाई खडा गर्ने एउटा थोत्रिएको पुँजीवादी प्रतिनिधि र तिनका पार्टीहरूलाई नयाँ खालका दलाल र पात्रहरू खडा गरेर जनतालाई अग्रगमन, परिवर्तन र क्रान्तिबाट रोक्ने, गोलचक्करमा फसाउने, भ्रमित गर्ने जुन षड्यन्त्र चलिरहेको छ, योबाट सचेत हुन जरुरी छ। जुनसुकै रूप रङ्गका दलाल पुँजीवादी तत्त्वहरू आए पनि, चाहे नयाँ अनुहारमा हुन् चाहे पुरानै अनुहारमा हुन्, जुनसुकै तत्त्वहरूले सत्ता लिए पनि, सरकार चलाए पनि, नेपाली श्रमिक जनताको निम्ति कुनै अर्थ रहने छैन। उनीहरूले कुनै पनि नयाँ चिज, परिवर्तन, समृद्धि दिन सम्भव छैन। आखिरी बिस नै हो, त्यो तपाईँको नयाँ बोतलमा होस् या पुरानो बोतलमा, बिसले कहिले पनि अमृतको काम गर्न सक्दैन, जनताको हितमा काम गर्न सक्दैन। अहिले नारा दिइएको छ, पुराना पात्रहरूको ठाउँमा नयाँ पात्र, पुरानो पार्टीहरूको ठाउँमा नयाँ पार्टी, तर यही व्यवस्था ठिक, यही दलाल पुँजीपति वर्गको स्वर्ग ठिक, यही संसदीय व्यवस्था ठिक, जो नारा दिएको छ, यो जनतालाई भ्रमित गर्ने र जनतालाई समाप्त पार्ने, नेपाललाई विश्व साम्राज्यवादीको एउटा खेल मैदान बनाउने, उनीहरूको तुच्छ स्वार्थको लागि देशलाई, देशको स्वाधीनता बन्दगी राख्ने षड्यन्त्र हो। हामी सचेत हुनुपर्छ। हामी अनुरोध गर्न चाहन्छौँ, हामी कम्युनिस्टहरू एक हुन जरुरी छ। झापा विद्रोहदेखि, जनयुद्धदेखि यहाँसम्म क्रान्ति र परिवर्तनको पक्षमा लडेका, योगदान गरेका, नयाँ सपना देखेका, कुनै न कुनै रूपले योगदान गरेका सबै कम्युनिस्ट समर्थक नागरिकहरू, जनसमुदायहरू, देशभक्त नागरिकहरू, हामी कमी कमजोरहरूलाई सच्याउनु पर्छ। सच्याउने बेला आएको छ। तपाईँ हामी भ्रमित हुँदाखेरि देशले ठुलो क्षति बिहोरेको छ। कहिले संसदबाटै केही परिवर्तन भइहाल्छ कि, कहिले यही चुनाव र यही संसदीय प्रणालीभित्रैबाट सरकार बनाएर केही गर्न सकिहालिन्छ कि भन्ने एउटा भ्रामक चेत बोक्नुको कारण हामीलाई ठुलो एउटा पछुतो हुनुपर्ने स्थिति आउँदैछ। त्यसैले हामी सचेत हुन जरुरी छ। समीक्षा गरौँ, सबै क्रान्तिकारी साथीहरू, जनसमुदायहरू, जसले हामीले शुद्ध मनले, पवित्र चाहनाले अथवा एउटा नेपाललाई वैज्ञानिक समाजवाद हुँदै साम्यवादतिर लैजाने उच्च आकाङ्क्षाबाट जे जति हामीले लगानी गऱ्यौँ, मेहनत गऱ्यौँ, तब हामी सबैले समीक्षा गरौँ, नयाँ आधारमा फेरि सङ्गठित बनौँ, पुँजीवादीहरूको षड्यन्त्रलाई चकनाचुर पारौँ, दलाल पुँजीपतिहरूका षड्यन्त्रलाई च्याच्युत पारौँ, नेपाललाई दलाल पुँजीवादबाट मुक्त गर्दै वैज्ञानिक समाजवादमा प्रवेश गराउने, देशलाई परिवर्तन गर्ने, अगाडि बढाउने हाम्रो उच्च आकाङ्क्षालाई कायम राखौँ, विश्वासलाई कायम राखौँ, हामी जित्न सक्छौँ। आजको सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट यही कुरा तपाईँहरूको बिचमा राख्दै, नयाँ पुस्ताले नयाँ सपना देखौँ, दलाल पुँजीवादको अन्त्य र वैज्ञानिक समाजवादको स्थापनाको लागि हामी प्रतिबद्ध बनेर अगाडि बढौँ, जित्न सकिन्छ।